उपचारमा रहनु भएको उपचार भन्नाले पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ उहाँ महिला हुनुहुन्छ विद्यार्थी हो 19 वर्षको हुनुहुन्छ उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि यहाँहरू मार्फत सबैलाई पनि सूचित गर्न चाहन्छु।